चितवनमा रहेको नारायणी नदी किनार एउटा पर्यटकीय गन्तव्य हो, तर असोज 11 र 12 गतेको बाढीले यस क्षेत्रलाई प्रभावित बनाएको छ। नारायणी नदीमा सञ्चालित 8 कम्पनीका 30 मोटरबोट, किनारमा रहेका 200 भन्दा बढी ठेला व्यवसायी र फोटो खिच्न खटिएका 100 भन्दा बढी फोटोग्राफर सक्रिय हुँदै आएका छन्। यी व्यवसाय नारायणीमा महानगरले कृत्रिम संरचना बनाउनु भन्दा पहिलादेखि नै सञ्चालित थिए। सामुद्रिक किनार अर्थात् सी बीच जस्तै झल्को दिने गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न भरतपुर महानगरले गुरु योजना नै बनाएर केन्द्रको समन्वयमा बजेट ल्याएर विकासका पूर्वाधार निर्माण गरेको थियो। तर बाढीले पैदल मार्ग बनाइएको मार्गमै करिब 1 किलोमिटर लामो दूरीसम्म ठूलो खाल्डो परेको छ। खाल्डा खुल्डी र ढुङ्गाले चौरको स्वरूप बिगारेको छ। बिरुवा रोप्न बनाइएको संरचनामा पनि क्षति पुगेको छ। पार्किङ स्थल भनेर छुट्याइएका ठाउँमा पनि क्षति पुगेको छ। नदी किनारको बीचमा लगेर जथाभावी ढलानको संरचना बनाउँदा झन ठूलो क्षति हुन पुगेको स्थानीय बताउँछन्। स्थानीयहरूले अब यसलाई सम्याएर मात्रै छाड्दा राम्रो हुने सुझाव दिएका छन्। सबभन्दा मेन चाहिँ त्यहाँ पानी खोकेर फर्केको हो। ए हेर्नु, त्यो खोला भनेको सिधा जानुपर्छ। खोला भनेको खोलेर राख्नुपर्छ कि, यो छेकियो, त्यो छेकेले त्यो पानी रिटर्न आयो। त्यो बनाएदेखि 3 चोटि 4 चोटि यो भइसक्यो। सबभन्दा बढी भएको यो हो, पानी बढी आएको पनि हो। यो घरभित्र हेर्नु, जम्मै माटो 3 फिट 1 फिट माटो, घरभित्र माटो पसिएको छ यहाँ। यो हेर्नु, यता नारायणीको जहाँसम्म नेपाल सरकारले अथवा यहाँको हाम्रो महानगरले यो नारायणीको तटबन्द गर्ने अथवा नारायणी यता आउन नदिने भनेर गरेको होला, जहाँसम्म त्यसलाई उछिनेर पार गरेर नारायणी यता आइन्। अनि त्यो गरेको नराम्रो भन्न पनि हुँदैन, गरेको जाति नै हो, तर त्यसमा जुन किसिमबाट हुनुपर्ने त्यो जहाँसम्म भएन। नेक्स्ट इयर यो प्राकृतिक चिज हो। प्राकृतिक चिजमा चाहिँ अब हाम्रो मान्छेको बुताभन्दा बाहिरको चिज हो, यसमा हामीले केही पनि गर्न सक्दैनौँ। यसलाई उपभोग गर्ने तरिकाको बनाउन त सकिन्छ, तर यत्रो ठुलो लगानी गरेर यति ठुलो खर्च गर्नुपर्छ हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। नारायणी किनारमा ठेला व्यवसायीले भने यसलाई यथाशीघ्र समयाएर सहज आवत जावत गर्न मिल्ने बनाइदिन महानगरसँग माग गरेका छन्। लगानी त गर्नुपर्छ नि, किनभने हामीले भाडा तिर्छौँ नि, त्यो राज्यले त हामीले भाडा तिरेकोबाट लाने हो नि त पैसा त, होइन? त्यो लगेपछि हाम्रै भाडा उहाँले उ गर्ने हो नि त, यहाँ त होइन, नगरपालिका लाने हो नि त हाम्रो पैसाहरू त। त्यो लसी त त्यही हामीले दिएको पैसाले त उहाँले व्यवस्थित गराउनु पऱ्यो नि त। कसरी बाढी आउन रोक्छ, होइन, रोक्ने रोकथामको उपाय त नगरपालिकाबाट हेर्नु पऱ्यो नि त। नायल भन्दा पनि यो समया राम्रो बनाउन, होइन, अब ताइलै भन्न त फेरि बगौला, फेरि ऊ होला, माटो ल्याएर चाहिँ राम्ररी बनाउन सम्यन छिटोमा छिटो। नदी किनारमा कतिपय पूर्वाधार निर्माणका चरणमा थिए। समयाइएको चौरमा धार्मिक क्षेत्र, प्रदर्शनी क्षेत्र, बगैँचा, फुटबल मैदान, भलिबल, ब्याडमिन्टन कोर्ट, बिच भलिबल, अन्य खेलका लागि छुट्टै भूभाग, बालुवा तथा बालबालिकाको खेल, अवलोकन क्षेत्र, विश्राम स्थल, शौचालय, पार्किङ लगायत संरचना निर्माण गर्ने महानगरको गुरु योजनामा उल्लेख थियो। तर यी काम भने सुरु गरिएको थिएन। त्यसै गरी नारायणी नदीको सोही क्षेत्रमा आरती प्लेटफर्म निर्माण गर्न सघन सहरी तथा भवन निर्माण आयोजनाले 2 करोड छुट्याएको थियो। अब यस नदी किनारमा फेरि पनि करोडौँ लगानी गर्नुभन्दा पनि यसलाई सामान्य रूपले सम्याएर पर्यटकहरूलाई सहज आगमन गर्न मिल्ने खालको प्राकृतिक खालको वातावरणमै नारायणी किनारलाई छोड्नतर्फ भरतपुर महानगरपालिकाले ध्यान दिनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट हिरालाल आचार्य।